स्याङ्जा जिल्लाको दक्षिण पूर्वी भेगमा प्रसिद्ध ज्याग्दे खोला वरिपरि 95.79 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको भूभाग बिरुवा गाउँपालिका हो। साबिकका बिरुवा, अर्चली, मनोकामना, ओरस्टे गाविसका सबै वडा र साबिकका पेल्काचौर, राङभाङ, चिन्नेबास र किचनास गाविसका आंशिक वडाहरूलाई समेटेर 2073 साल फागुन 22 गते बिरुवा गाउँपालिका घोषणा गरिएको हो। पौराणिक कथन अनुसार ज्याग्दे खोला र म्याङ खोलाको दोभानमा फराकिलो फाँट रहेको र त्यस फाँटलाई बिराएर खेतीयोग्य जमिन बनाएको थियो। बिराएर बनाएको हुँदा त्यस ठाउँलाई बिराएर भन्न थालियो। यही शब्द कालान्तरमा अपभ्रंश हुँदै बिरुवा नाम रहन गएको विभिन्न किम्वदन्तीमा उल्लेख रहेको छ। गाउँपालिकाको पूर्वतर्फ हरिनास गाउँपालिका र तनहुको शुक्ला गण्डकी नगरपालिका, पश्चिमतर्फ भिरकोट र वालिङ नगरपालिका, उत्तरतर्फ पुतली बजार नगरपालिका र दक्षिणतर्फ चापाकोट नगरपालिका र हरिनास गाउँपालिकासँग सिमाना जोडिएको छ। राष्ट्रिय जनगणना 2068 अनुसार यो गाउँपालिकाभित्र हाल 3736 घरधुरीमा 18413 मानिसहरू बसोबास गरिरहेका छन्। 2074 ज्येष्ठ 5 गतेदेखि जब देशभर संघीयता सहितको नयाँ संरचना लागू भयो, बिरुवा गाउँपालिकाले समेत नयाँ जनप्रतिनिधिको नेतृत्व सहितको स्थानीय सरकार पायो। चुन प्रसाद शर्मा गाउँपालिका अध्यक्ष र देवी थापा उपाध्यक्ष सहितको टिमले बिरुवामा स्थानीय सरकार हाँक्ने जिम्मेवारी प्राप्त गर्यो। अध्यक्ष शर्माले जनताको आवश्यकता अनुसारको सेवाको लागि तत्परता देखाउँदै दत्तचित्त र दृढ भएर कर्मचारी र माथतका जनप्रतिनिधिहरूलाई निर्देशन दिनुभयो। फलस्वरूप बिरुवामा विकासको लहर देखिनुका साथै सरकारी सेवामा स्थानीयले सर्वसुलभता महसुस गर्न थालेका छन्। वर्षौंदेखि विकासको पहुँचबाट क्षितिजमा रहेको स्थानीय बासिन्दा आफ्नै गाउँ ठाउँ र घर आँगनमा भएको विकास र सुविधाबाट दङ्ग छन्, खुसी देखिन्छन्। भौगोलिक असमानता र पहाडी भूभागमा विकास निर्माणका लागि देखा पर्ने कैयौं आरोह अवरोहका बीच गाउँपालिकाले यो बीचमा उदाहरणीय काम गर्न सफल भएको छ। स्वास्थ्य, शिक्षा, खानेपानी, सडक, कृषि र खेलकुद क्षेत्रलाई प्रभावकारिता राखेर जनताले महसुस हुने गरी काम गर्न सक्नु प्रशंसनीय पाटो हो। सबै क्षेत्रमा विकासको अवधारणा पुर्याउन सक्नु बिरुवा गाउँपालिकाको विशेषता हो। बिरुवा गाउँपालिकाले विधागत रूपमा गरेका विकास निर्माण र सामाजिक आर्थिक परिवर्तनहरू यो भिडियो डकुमेन्ट्रीमा क्रमसँग चर्चा गरिएको छ। स्वास्थ्य क्षेत्र। बिरुवा गाउँपालिकाले उल्लेखनीय प्रगति गरेको क्षेत्र स्वास्थ्य क्षेत्र हो। स्वास्थ्य नै धन हो भन्ने मूल लक्ष्यका साथ गाउँपालिकाले स्वास्थ्य सेवाका विस्तारमा उच्च प्राथमिकताका साथ काम गरिरहेको छ। गाउँपालिकाका 8वटै वडामा स्वास्थ्य चौकी स्थापना गर्ने लक्ष्य लिएको गाउँपालिकाले 5वटा वडामा यो लक्ष्य पूरा गरिसकेको छ। अन्य वडामा पूरा हुने क्रममा छन्। बिरुवा गाउँपालिका वडा नम्बर 4 को ओरस्टे स्वास्थ्य चौकी र वडा नम्बर 1 मा रहेको बिरुवा स्वास्थ्य चौकी यही आर्थिक वर्षमा निर्माण सम्पन्न भएर समुद्घाटन गरिएको छ। यी स्वास्थ्य चौकीहरूमा सेवा सुचारू भएपछि जनताले आधारभूत स्वास्थ्य सेवा घर नजिकैबाट पाइरहेका छन्। वडा नम्बर 8 मा रहेको भिरकोट स्वास्थ्य चौकी मेथाभुरुङ, वडा नम्बर 6 को चिन्नेबास स्वास्थ्य चौकी, वडा नम्बर 5 को किचनासमा रहेको स्वास्थ्य चौकी यसअघि नै सञ्चालनमा रहेका छन्। वडा नम्बर 7 मनोकामना, वडा नम्बर 2 अर्चले र वडा नम्बर 3 को राङभाङमा स्वास्थ्य चौकी निर्माणाधीन अवस्थामा रहेका छन्। गाउँपालिकाबाट यी स्वास्थ्य चौकीका लागि आवश्यक बजेट विनियोजन भइसकेको छ। बिरुवा स्वास्थ्य चौकीमा गर्भवतीको लागि भिडियो एक्सरे सेवा, चिन्नेवास स्वास्थ्य चौकीमा एक्सरे मेसिन खरिद गरी हाल उल्लेखित
वडा नम्बर 8 को भिरकोट स्वास्थ्य चौकी र वडा नम्बर 1 को बिरुवा स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर सुविधा थप गरी सेवा सुचारू गरिएको छ। गाउँपालिकाबाट ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रमको लागि 5 लाख बजेट विनियोजन भएको छ। यो कार्यक्रममा 50 जना ज्येष्ठ नागरिकले सुविधा लिइसक्नु भएको छ। पोषण कार्यक्रमबाट 1825 जना, सुरक्षित गर्भपतन सेवाबाट 100 भन्दा बढी लाभान्वित हुनु भएको छ। समग्रमा आधारभूत आवश्यकताको रूपमा रहेको स्वास्थ्य क्षेत्रलाई स्थानीय सरकारको नेतृत्व गरिरहेको अध्यक्ष चुन प्रसाद शर्माको टिमले उच्च प्राथमिकतामा राखिराखेको छ। अहिले गाउँपालिका मधुमेह र उच्च रक्तचाप भएका बिरामीले निशुल्क औषधि वितरण गरिरहेको छ। यसले समेत यहाँको जनताको स्वास्थ्यप्रति स्थानीय सरकार गम्भीर रहेको स्पष्ट हुन्छ। जिल्लाकै जेठो अस्पताल भिरकोट स्वास्थ्य चौकी बिरुवा गाउँपालिका भित्र हुनुले समेत स्वास्थ्य क्षेत्रमा गाउँपालिकाको गर्भिलो इतिहासलाई दर्शाउँछ। हाल गाउँपालिका भित्रका स्थानीयलाई आधारभूत स्वास्थ्य सेवाका लागि स्याङ्जा र पोखरा पुग्नु पर्ने बाध्यता छैन। गाउँपालिकाले निकट भविष्यमा यी स्वास्थ्य चौकीहरूलाई स्तर उन्नति गर्दै मुटु क्यान्सर जस्ता दीर्घ रोगीलाई समेत गाउँपालिकामा नै सेवा उपलब्ध गराउने लक्ष्य लिएको छ। यसका लागि प्रदेश र सङ्घ सरकारसँग पहल कदमी लिने काम भइरहेको छ। कृषि क्षेत्र धेरै जसो पहाडी भूभाग रहेको बिरुवा गाउँपालिकामा गाउँपालिकाले प्राथमिकता राखेको अर्को क्षेत्र कृषि हो। भौगोलिक भूबनोट एवं मौसम अनुसारको स्थानीय उत्पादनलाई गाउँपालिका प्रोत्साहनको लागि विभिन्न योजना अगाडि सारेको छ। मौरी पालन, सुन्तला उत्पादन, तरकारी उत्पादन, बिउ बिजन कार्यक्रमहरूलाई गाउँपालिकाले अनुदान दिने र विभिन्न माध्यमबाट सहयोग गरिरहेको छ। कृषक फिल्ड भ्रमण, कृषक तालिम तथा आधुनिक कृषि औजार वितरण जस्ता योजनाहरूबाट कृषकहरूले भरपूर लाभ लिइरहेका छन्। नमुना कृषि कार्यक्रम गरेर 8वटै वडामा कृषिका कार्यक्रमहरू छन्। सँगसँगै हाम्रो कृषि अन्तर्गत फलफुल खेती विकासतर्फ बिरुवा गाउँपालिकाको विशेष गरी साबिकको मनोकामना अहिले जुन वडा नम्बर 7 र 8 छ त्यसमा बिरुवाको मनोकामनाको सुन्तला भनेर एउटा स्याङ्जा र गण्डकी प्रदेशमै एउटा चर्चित सुन्तला खेती हो। त्यो सुन्तला खेतीको लागि हामी स्थानीय तहको निर्वाचनमा निर्वाचित भइसकेपछि हामीले करिब 1 लाख सुन्तला बेर्ना हामीले रोपण गरिसकेका छौँ। गाउँपालिकाको वडा नम्बर 7 र वडा नम्बर 8 सुन्तला उत्पादन ब्लक क्षेत्र भएकाले यसको उत्पादनमा थप अनुकूल वातावरण बनाउनको लागि थप योजना बनाइएको छ। 20 लाख रुपैयाँ बराबरको उन्नत जातको सुन्तलाको बिउ विभिन्न वडामा निशुल्क वितरण गरेको छ। हालसम्म 300 जना कृषकले विभिन्न कृषि तालिमहरू प्राप्त गरेर आफ्नो कृषि व्यवसायलाई थप उत्पादनमूलक बनाउन सहयोग पुगेको छ। कृषिमा आधुनिकीकरण गर्ने योजना अनुसार 20 लाख बराबरको हाते ट्र्याक्टरहरू लगायतका कृषि औजार सामग्रीहरू गाउँपालिकाले वितरण गरिसकेको छ। पहाडी भिरालो जमिनमा बाँझो चिर्न, विभिन्न बाली लगाउन सजिलो हुने भएकाले यो योजनालाई अगाडि बढाइएको हो। सुन्तला, तरकारी र मौरी पकेट क्षेत्रमा 12 लाख दरले 8वटै वडाका कृषकहरूलाई विभिन्न क्षेत्रमा अनुदान वितरण गरिएको छ। 10 लाख बराबरको बजेट विनियोजन गरेर विभिन्न उन्नत जातका बिउहरू कृषकलाई वितरण गरिएको छ। यस्तै विभिन्न फर्म तथा समूहलाई बङ्गुरको बच्चा वितरण गर्ने, साझेदारीमा दाना वितरण गर्ने, 1 वडा 1 पशु प्राविधिक कार्यक्रम सञ्चालन गरेर कृषकहरूको हरेक पाइलामा गाउँपालिका सहयोगी बनिरहेको छ। यसले पशुहरूमा देखिने रोगहरूबारे समयमा जानकारी पाउने र चाँडै यसको उपचार पाउन सम्भव भएको छ।
बङ्गुर पकेट कार्यक्रमलाई 10 लाख र विभिन्न कीटनाशक औषधिको 2 लाख रुपैयाँ गाउँपालिकाले विनियोजन गरेर कार्यान्वयन समेत भइसकेको छ। उल्लेखित विभिन्न कृषक केन्द्रित योजना एवं गतिविधिले कृषि उत्पादन बढाउन र कृषकको जीवनस्तर माथि उकास्न गाउँपालिकाले निरन्तर प्रयत्नशील रहेको स्पष्ट हुन्छ। विकास निर्माणका कार्यक्रमहरू। राणा शासन पञ्चायतकाल बहुदलीय शासन व्यवस्थामा विकास निर्माणका कामहरू गाउँपालिकामा शून्य जस्तै रह्यो। तर जब देशमा संघीय शासन व्यवस्थासँगै स्थानीय तहमा सरकार आयो, गाउँपालिकामा विकास निर्माणले गति लिन थाल्यो। गाउँपालिकाकै पहलमा बास्तारा खोला पुल र अम्बोटे खोला पुल गरी 2वटा मोटरेबल पुल स्थानीय सरकार बनेपछि मात्र सम्भव भयो। वर्षौंदेखि वर्षयाममा नदी तर्न र सवारी साधनलाई आवत जावतको लागि समस्या भोगिरहेका जनताले अम्बोटको पुल बनेपछि बाहु, कोखे, पाट्ने, ओरेस्टे, घोप्टे लगायतका जनताले प्रत्यक्ष लाभ लिइरहेका छन्। त्यस्तै बास्तारामा बनेको पक्की पुलबाट ललाङ, तर्ले, मजबारी, सिमलडाँडा, मुलाबारी, कुसुङ भङ्ज्याङ लगायतका गाउँहरूलाई गाउँपालिका केन्द्र आवत जावत गर्नको लागि सुविधा उपलब्ध भएको छ। मोटेरेबल पुलमा मात्र होइन, गाउँपालिकामा पैदल हिँड्ने, कृषि काम गर्ने र विभिन्न काममा संलग्न स्थानीयको समस्यालाई मध्यनजर गर्दै झोलुङ्गे पुल निर्माणमा पनि विशेष पहल गरेको देखिन्छ। गाउँपालिकाले वडा नम्बर 8 मा पर्ने फेदीको चौतारी झोलुङ्गे पुलको लागि 20 लाख, उत्तरके खोला झोलुङ्गे पुलमा 20 लाख रुपैयाँ विनियोजन गरेर निर्माण समेत सम्पन्न भइसकेको छ। गाउँपालिकामा सबैभन्दा प्राथमिकता राखेर धेरै बजेट विनियोजन गरेको क्षेत्र सडक निर्माण तथा सुधार हो। धेरै जसो ग्रामीण र पहाडी भूभाग भएकाले सडक बनाउने माग धेरै जनताको रहेको थियो। यसलाई प्राथमिकता राख्दै गाउँपालिका 45 किलोमिटर नयाँ ट्र्याक खोल्ने काम सम्पन्न भएका छन्। 60 किलोमिटर कच्ची सडकलाई स्तर उन्नति गरेर ग्राभेल बनाइएको छ। विभिन्न सडकहरूमा रकम विनियोजन गरेर विकासको काममा गाउँपालिका अगाडि बढिरहेको छ। भन्ज्याङ बाहु बिरुवा सडकका लागि 2 करोड छुट्याइएर हाल निर्माण भइरहेको छ। त्यस्तै टारा सामडाँडा मिलनचोक दहखोला सडकमा 70 लाख विनियोजन भएर कार्यान्वयन भइरहेको छ। 90 लाख खर्च गरेर खालीदेखि बिरुवा जोड्ने सडक निर्माण गरिएको छ। साराङसे सरुखेत सडकमा 55 लाख विनियोजन भएर कार्यान्वयन भएको छ। लालाङ तर्लेदेखि कुसुङ भन्ज्याङ सडक 35 लाख रकम विनियोजित भएर स्तर उन्नति गरिएको छ। बिरुवा चिन्नेबास रामकी थुम्कीलाई 20 लाख, स्याङ्दी छत्र्याप लेवा आमडाँडा 35 लाख बजेट विनियोजन गरेर सडक निर्माण भइसकेका छन्। बिरुवा शिखर सिंह दमसिदी भलडाँडा सडक 1 करोड 50 लाख, बेलघारी मेथाभुरुङ सडक 30 लाख र वडा नम्बर 5 को वडा कार्यालय सडक 15 लाख विनियोजन गरेर गाउँपालिकाले प्रत्येक गाउँलाई सडक सञ्जालले जोड्ने, भएका सडकलाई स्तर उन्नति गर्ने र जनताका सुविधाको लागि केन्द्रित रहने सन्देश दिइरहेको छ। यी बाहेक विभिन्न वडाका गाउँ-गाउँमा सडक पुर्याउनको लागि गाउँपालिका रकम विनियोजन गरेर जनताको आवश्यकतालाई पूरा गर्न गाउँपालिका भरमग्दुर प्रयास गरिरहेको छ। गाउँपालिका विभिन्न प्रशासनिक भवन निर्माणमा समेत उच्च प्राथमिकता सहित योजनाहरू अगाडि बढाएको देखिन्छ। 5 करोड रुपैयाँको लागतमा गाउँपालिका आफ्नै अत्याधुनिक भूकम्प प्रतिरोधात्मक प्रशासनिक भवन निर्माण गरिरहेको छ। निर्माण सम्पन्न सम्मुख यो भवन निर्माणसँगै गाउँपालिकाको प्रशासनिक कामहरू छिटो छरितो जनमुखी र प्रविधि मन्त्री हुने अपेक्षा गाउँपालिकाको रहेको छ। गाउँपालिकाको वडा नम्बर 4 मा समेत अत्याधुनिक र प्रविधि मन्त्री वडा कार्यालय
65 लाखको लागतमा निर्माण सम्पन्न हुने चरणमा छ। वडा नम्बर 7 मा कुसुङ भन्ज्याङ स्वास्थ्य चौकीको लागि 25 लाख रुपियाँ विनियोजन भएर निर्माणको चरणमा रहेको छ। अर्चले स्वास्थ्य चौकी भवनको लागि समेत 20 लाख विनियोजन भएर काम अगाडि बढिरहेको छ। वडा नम्बर 3 को वडा भवन निर्माणका ठेक्का प्रक्रिया अगाडि बढाइएको छ। गाउँपालिकाका पुराना सम्पदाहरूको संरक्षण र सम्वर्धन गर्न तथा पर्यटन उद्योगलाई टेवा पुर्याउन योजनाहरू अगाडि बढिरहेका छन्। वडा नम्बर 5 मा रहेको ऐतिहासिक दह पोखरी संरक्षणको लागि वाल लगाउने, तारजाली लगाउने र गेट लगाउनको लागि 30 लाख रुपियाँ विनियोजन गरेर कार्यान्वयन भइसकेको छ। वडा नम्बर 7 मा रहेको सुन्दर मनोकामना मन्दिरमा आन्तरिक पर्यटन प्रवर्धन बृहत मनोकामना पर्यटन योजना अगाडि सारिएको छ। 50 लाख रुपियाँ बजेट विनियोजन गरी यो मन्दिर आवश्यक भौतिक पूर्वाधारहरू निर्माण गरिएका छन्। गाउँपालिका भित्र रहेका स्थानीय आमा समूह, युवा समूह र विभिन्न सामुदायिक तथा बहुउद्देश्य भवन निर्माणको लागि गाउँपालिकाले भौतिक निर्माणको लागि सहयोग गरिएको छ। हालसम्म 75 वटा विभिन्न सङ्घ संस्थालाई भवन निर्माणको लागि सहयोग उपलब्ध गराइएको गाउँपालिका तथ्याङ्कमा देखिन्छ। शिक्षा। गाउँपालिका भित्रका विद्यालय र क्याम्पसहरूको शैक्षिक गुणस्तरमा सुधार ल्याउनको लागि गाउँपालिकाबाट विभिन्न योजना सहित शिक्षामा समयानुकूल परिवर्तन गराउन प्रयास गरिएको छ। विज्ञान प्रयोगशाला, आईसीटी प्रयोगशाला, पुस्तकालय, स्थानीय पाठ्यक्रम निर्माण र भौतिक पूर्वाधार निर्माणमा गाउँपालिकाबाट विभिन्न समयमा विभिन्न गतिविधिहरू गरिएको छन्। विज्ञान र आईसीटी प्रयोगशालाका लागि 19,50,000 को दरले बजेट उपलब्ध गराई शिक्षालाई वैज्ञानिक, आधुनिक र प्रयोगात्मक गराउन बनाउने कामको थालनी गरिएको छ। 12 विद्यार्थीले यो योजनाबाट आधुनिक उपकरण र प्रविधिबाट हाल अध्ययन गर्ने मौका पाएका छन्। 9 वटा विद्यालयमा 4 कोठे पक्की भवन बनाउन 5 करोड 90 लाख रुपियाँ विनियोजन गरिएको छ। 4 वटा विद्यालयमा 2 कोठे पक्की भवनको लागि थप 1 करोड बजेट कार्यान्वयन भएर सबै गरेर 2000 विद्यार्थीहरू अत्याधुनिक भूकम्प प्रतिरोधात्मक भवनमा अध्ययन अध्यापन गरिरहेका छन्। 7 स्थानमा बास सुविधा सहित शौचालय निर्माण सम्पन्न गरिएका छन्। यसमा 98 लाख रुपियाँ बजेट विनियोजन भएको थियो। रोजगारी सृजना। बिरुवा गाउँपालिकाले आन्तरिक रोजगारी सृजनाका लागि पहलहरू गरेर योजना अगाडि बढाएको छ। युवाहरूमा बेरोजगारी समस्या बढ्दै गइरहेको अवस्थालाई मध्यनजर गरेर गाउँपालिकाले युवा रोजगारीको लागि रूपान्तरण पहल कार्यक्रम सञ्चालन गर्यो। 7,933 रोजगार सृजना गरेको यो कार्यक्रमबाट गाउँपालिका भित्रका 139 जना युवाले रोजगार पाउन सफल भए। त्यस्तै कामका लागि पारिश्रमिक आयोजना नामक अर्को योजना गाउँपालिकाले रोजगार सृजनाको लागि गरेको अर्को पहल हो। 1716 दिन रोजगारी सृजना गर्दै यो कार्यक्रमबाट 19 जनाले रोजगारी प्राप्त गरे। बिरुवा गाउँपालिकाले युवालाई सक्षम र आत्मनिर्भर बनाउनको लागि युवा स्वरोजगार कार्यक्रम, विदेशबाट फर्केकाहरूलाई विभिन्न अनुदानका कार्यक्रमहरू समेत सञ्चालन गरेर रोजगार सृजनाको कामलाई तीव्रता दिइरहेको देखिन्छ। खेलकुद कार्यक्रम। गाउँपालिकाले खेलकुद क्षेत्रमा विकास गर्नको लागि प्रभावकारी योजनाहरू अगाडि सारेको छ। युवाहरूलाई खेलकुदतिर आकर्षित हुँदै गएको अवस्थामा खेल मैदानहरू निर्माण गर्दै 1 वार्ड 1 खेल मैदानको अभियानमा हामी अगाडि बढेका छौँ। यस्तै गरी बिरुवा वार्ड नम्बर 8 मेथाबुरुङमा रहेको पुष्प मदन खेल मैदानलाई हामीले रङ्गशालाको रूपमा
विकास गरेर अगाडि बढेका छौँ, जहाँ हामीले राष्ट्रपति रनिङ सिल प्रतियोगिता पनि 3 वर्ष त्यही खेल मैदानमा सञ्चालन गऱ्यौँ। गाउँपालिकालाई खेल क्षेत्र मार्फत पहिचान दिलाएको भलिबल खेलमा भौतिक पूर्वाधार विकास गर्न बजेटहरू विनियोजन भएका छन्। प्रत्येक वर्ष अध्यक्ष कप भलिबल आयोजना गरेर पुरस्कार, मेडल, सिल र विभिन्न विधामा खेलाडीहरूलाई पुरस्कृत गरेर भलिबल खेलाडीलाई प्रोत्साहन र हौसला बढाउने काम भएका छन्। गाउँपालिका मार्फत रहने गरी खेलकुद विकास समिति गठन भएको छ। यसले गाउँपालिकाले गर्ने सबै खेलका कार्यक्रमहरूको संयोजन गर्ने गर्दछ। राष्ट्रपति रनिङ सिल प्रतियोगिताबाट विद्यालय स्तरबाट खेलप्रति जागरुक बनाउने र खेलको आधारशिला बनाउने काम गरिएको छ। वडा नम्बर 8 को पुष्पमदन रङ्गशाला निर्माण भएको छ। भलिबल, फुटबल, एथलेटिक्स जस्ता खेलकुदका कार्यक्रमहरू अहिले रङ्गशालामा आयोजना भइरहेको छ। पर्यटन सम्भावना। देशकै पर्यटकीय राजधानी पोखराबाट नजिकै रहेको बिरुवा गाउँपालिकामा समेत पर्यटनका प्रचुर सम्भावनाहरू देखिन्छन्। साबिक मनोकामना गाविसमा रहेको मनोकामना मन्दिर धार्मिक र सांस्कृतिक पर्यटनको लागि उपयुक्त स्थान हो। यही सम्भावनालाई दृष्टिगत गर्दै बृहत मनोकामना पर्यटन अवधारणा अगाडि सारिएको छ। यो मन्दिरमा पुग्न मोटर बाटो र खड्केरी बाटो निर्माण भइसकेको छ। नजिकै भएको पोखरीहरू संरक्षण गर्ने र विभिन्न माध्यमबाट प्रचार प्रसार गरेर आन्तरिक पर्यटन प्रवर्धन गर्ने प्रयास गरिएको छ। वडा नम्बर 8 मा रहेको मिनाम गुफा आन्तरिक पर्यटनको लागि उत्कृष्ट गन्तव्य हो। प्राकृतिक सुन्दरताबाट भरिपूर्ण यो गुफामा पुग्नको लागि झोलुङ्गे पुल निर्माण गरिएको छ, खड्केरी निर्माण गरिएको छ। शिवरात्रिका दिन वर्षमा एक दिन ठूलो मेला लाग्ने दिनमा यो गुफामा मेला भर्न तनहु, पाल्पा र कास्कीबाट समेत भक्तहरू आउने गर्दछन्। आवास कार्यक्रम। गाउँपालिकाको आफ्नो स्थापना कालदेखि नै जनताले सुरक्षित आवास पाउनुपर्छ भन्ने मान्यता राखेर योजना अगाडि बढाउँदै आएको छ। हाल गाउँपालिकाभित्र रहेको खरको छानो भएको विपन्न र निम्न वर्गीय परिवारलाई टिनका छानो राख्नको लागि अनुदान उपलब्ध गराउने कार्यक्रम अगाडि सारिएको छ। यो कार्यक्रम अनुसार विभिन्न वडाका 155 घरधुरीलाई छनौट गरिएकोमा 149 परिवारलाई टिनको छानो उपलब्ध गराउन गाउँपालिका सफल भएको छ। वर्षयाममा बाढी र पहिरोले क्षति पुर्याएका घरहरूलाई जोखिम व्यवस्थापन कार्यक्रमबाट जनताको दुःखमा साथ दिन आर्थिक सहयोग उपलब्ध गराइएको छ। यसरी मनसुनले पूर्ण रूपमा क्षति पुर्याएका 11 परिवार पुनः घर निर्माण गरी उपलब्ध गराइएको छ। कोरोना संक्रमणमा उदाहरणीय काम। सारा विश्व कोरोना भाइरसको संक्रमणबाट आक्रान्त रहँदा बिरुवा गाउँपालिका यसबाट अछुतो रहने सम्भव रहेन। तर कोभिड-19 को विरुद्ध जुझ्न स्थानीय सरकारको रूपमा बिरुवा गाउँपालिकाले गरेको काम उदाहरणीय रह्यो। गाउँपालिकाले कोभिड विरुद्ध समयमै जनचेतना फैलाउने, सतर्कताका उपायको लागि आम जनतालाई सुसूचित गराउने, समयमा उपयुक्त कदमहरू चाल्दा कोभिडका कारण कसैले पनि ज्यान गुमाउनु नपर्ने दुःखद अवस्थामा गाउँपालिका रहेन। विदेशबाट आउने र विभिन्न संक्रमण फैलिएका शहरबाट गाउँपालिका भित्रने व्यक्तिहरूलाई सुरक्षित क्वारेन्टिन व्यवस्था गरिएकाले समेत यो सफलता गाउँपालिकाले हात पारेको हो। 30 बेड क्षमताको कोभिड उपचार अस्पताल नै सञ्चालन गरेको गाउँपालिकाले जनताको स्वास्थ्यलाई पहिलो प्राथमिकतामा राखेको थियो। यो बीचमा 1040 जना PCR र 1260 जनामा एन्टिजेन परीक्षण गर्दा 410 जना कोभिड पोजिटिभ रिपोर्ट आएको थियो।
यी सबैलाई सुरक्षित रूपमा क्वारेन्टिनको व्यवस्था गरेर मापदण्ड अनुसारको स्वास्थ्य सेवा उपलब्ध गराएपछि सबै संक्रमित निको भएर घर फर्क्याउन गाउँपालिका सफल रह्यो। 40,65,630 रुपैयाँ गाउँपालिका क्वारेन्टिन व्यवस्थापन र कोभिड-19 रोकथामको लागि गाउँपालिकाले खर्च गरेको छ। कोभिड विरुद्धको खोप कार्यक्रममा समेत गाउँपालिकाले प्रभावकारी काम गर्यो। हाल कोभिसिल्ड, भेरोसिल्ड र जोन्सन गरी गाउँपालिका भित्रका 12 वर्ष माथिका 90% भन्दा धेरै जनताले खोप लगाइसकेका छन्। वडाहरूमा भएका विकास निर्माणका गतिविधिहरू। वडा नम्बर 1 गाउँपालिकाको प्रशासनिक केन्द्र भएका कारणले वडा नम्बर 1 मा विकास निर्माणका कामहरूले धेरै प्राथमिकता पाएका छन्। वडा नम्बर 1 को बाचौरमा एक घर एक धाराको अवधारणा अनुसार खानेपानी योजना चलिरहेको छ। वडा नम्बर 1 को बगैँचामा बहुउद्देश्य खेल मैदान निर्माण गरिएको छ। भलिबल मैदानदेखि शारीरिक अभ्यासको लागि विभिन्न भौतिक पूर्वाधारहरू यहाँ निर्माण भएका छन्। यसलाई रमणीय पार्क बनाउनको लागि आराम गर्ने चौतारी, सार्वजनिक शौचालय, खानेपानी सुविधा उपलब्ध गराइएको छ। वनभोज स्थलको लागि आवश्यक सबै पूर्वाधार यहाँ उपलब्ध रहेको छ। नमुना कृषि फर्मको रूपमा सामूहिक भैँसे पालन गरिएको छ। गाउँपालिकाकै नमुना कृषि फर्मको रूपमा हेरिएको फर्म अन्य किसानहरूका लागि उदाहरणीय मानिएको छ। यसबाहेक वडा नम्बर 1 मा माछा पालन, नमुना तरकारी खेती कार्यक्रम, कच्ची सडकलाई स्तरोन्नति गरी ग्राभेल गर्ने कार्यक्रमहरू सम्पन्न गरिएको छन्। गाउँपालिकाको पहलमा अम्बोट मोटरेबल पुल र बास्ता र मोटरेबल पुल जस्ता गाउँपालिकाका गौरवका योजनाहरू वडा नम्बर 1 मा नै परेका छन्। वडा नम्बर 2 गाउँपालिकाको धेरै जसो पहाडी क्षेत्रहरू रहेको क्षेत्र वडा नम्बर 2 हो। वडा नम्बर 2 मा नमुना बाख्रा पालनदेखि भ्यू टावर निर्माणका कामहरू भएका छन्। यो वडाको बेसार डाँडाको माथिल्लो भागमा गाउँपालिकाकै योजना अनुरूप भ्यू टावर निर्माण कार्य सुरु गरिएको छ। बिरा गाउँपालिका एउटा नमुना भ्यू टावर निर्माण गर्ने कार्यक्रमहरू गाउँपालिकाले हामी पहिलो बैठकमा हामी निर्णय भयो। तर बिरा गाउँपालिका वडा नम्बर 2 को ट्युनठुन डाँडामा भ्यू टावर चाहिँ उचित छ भन्ने जुन भयो र त्यो विविध कारणले गर्दाखेरि हामी अधुरो छ। अबको वर्षमा त्यो चाहिँ हाम्रो पहिलो प्राथमिकता गरेर त्यो भ्यू टावर निर्माण गर्ने चाहिँ हामी पूर्ण प्रतिबद्धता साथ हामी चाहिँ लागेका छौँ। गुराँस फुल्ने डाँडाको रूपमा परिचित यहाँ भ्यू टावर निर्माण सम्पन्न भएपछि गाउँपालिकाको सबैजसो भागहरू अवलोकन गर्न सकिनेछ। यसले आन्तरिक पर्यटन प्रवर्धन हुने अपेक्षा गाउँपालिकाले लिएको छ। हाल यो स्थानमा पुग्नको लागि कच्ची मोटर बाटो समेत निर्माण गरिएको छ। वडाको गाबु डाँडामा गुरुङ जातिको पवित्र धार्मिक स्थल कुइबुधी निर्माण गरिएको छ। यसले गाउँपालिकाले सबै जाति र समुदायको संस्कृति संरक्षणमा उत्तिकै महत्त्व दिएको पुष्टि हुन्छ। तुलसीचौरमा गाउँपालिकाको अनुदानमा नमुना बाख्रा पालन कार्यक्रम चलिरहेको छ। सामूहिक रूपमा गरिएका यो फर्म स्थानीयको लागि स्वरोजगार बन्ने माध्यम मात्र होइन, आम्दानीको स्रोत समेत बनिरहेको छ। गोखा, मचुवारी जस्ता लगायतका गाउँहरूमा पक्की खडकरी पदमार्ग, कच्ची सडक निर्माण र स्तरोन्नति गर्ने लगायतका कामहरू सम्पन्न भएका छन्। विभिन्न आमा समूहका भवन निर्माणमा समेत आर्थिक सहयोग गर्ने काम गाउँपालिका र वडाबाट भइरहेको छ। वडा नम्बर 3 सबैजसो पहाडी भूभाग भएको वडा नम्बर 3 मा आन्तरिक पर्यटन र कृषि प्राथमिकतामा राखेर विभिन्न कामहरू गरिएका छन्। विज्ञहरूका टिमसँग सल्लाह र अध्ययन तथा अनुसन्धान गरेपछि यहाँ क्युबी खेतीको तयारी हाल गरिएको छ। धोबादीमा 1300 मिटरको उचाइ क्युबी खेतीको लागि तयारी गरी खेती गर्ने तयारी
थालिएको छ। बङ्गुर पालनलाई व्यावसायिक बनाउनको लागि वडा कार्यालयले अनुदान प्रदान गरी आधुनिक तरिकाबाट बङ्गुर पालन गरी स्थानीयलाई स्वरोजगार तथा आय आर्जनको स्रोत बनेको छ। यसबाहेक एभोकाडो, अलैँची र सुन्तला जस्ता नगदे बालीको लागि अनुदान दिने, विभिन्न तालिम र कृषक भ्रमण गराउने काम वडा नम्बर 3 मा गरिएको छ। राङभाङको कालिका कोट मन्दिरमा आन्तरिक पर्यटन आकर्षण 5 लाख रुपियाँ विनियोजन गरी काम सुरु गरिएको छ। एक घर एक धाराको हिसाबले लगभग 154 धारामा घर धुरीलाई चाहिँ खानेपानीको व्यवस्था भएको छ भने अहिले फेरि राङभाङ लिफ्टिङ खानेपानीको योजनाको नाममा चाहिँ काम सम्झौता भई अब यो सञ्चालन भइरहेको छ। एउटा चाहिँ ट्याङ्की पनि निर्माण भइसकेको अवस्था छ। एक घर एक धारा कार्यक्रम अन्तर्गत यस वडाका 154 घरधुरीमा यो सुविधा पुगेको छ। क्रमागत योजना अन्तर्गत राङभाङ लिफ्टिङ खानेपानी आयोजना अन्तर्गत अर्को खानेपानी योजना अहिले वडा नम्बर 3 मा सञ्चालन भइरहेको छ। आधुनिक कृषि बिउबिजन उत्पादन गर्ने उद्देश्यले सिउदीमा 3 वर्षदेखि नर्सरी सञ्चालन भइरहेको छ। सिउदी खाली आचमबाससम्म भित्री सडक निर्माण कार्य सम्पन्न गरिएका छन्। वडा नम्बर 4 वडा नम्बर 4 गाउँपालिकाको सबैभन्दा धेरै विकास निर्माण भएको वडा हो। वडा कार्यालयसम्म पुग्ने सडक स्तरोन्नति गरी ग्राभेल बनाइएको छ। स्याङ्जाको घुम्तीदेखि मजेम चिसापानी हुँदै चित्रेसम्मको जुन एउटा कृषि सडक भनेर हिजो नामाकरण गरिएको थियो, त्यो बाटोलाई निर्वाचित भइसकेपछि विशेष चासो र खाँचोका साथ त्यो बाटोलाई अलिकति विस्तार गर्न सकियो। त्यसलाई हिजो बर्खामा रोकिन्थ्यो भने अहिले बर्खामा पनि अथवा 12 महिना चल्न सक्ने अवस्थाको छ। पुतली बजारदेखि भङझ्याङ हुँदै खुदी पुग्ने सडक स्तरोन्नति गरेर हाल 12 महिना नै यातायातका साधन सञ्चालन भइरहेका छन्। क्षेत्र नम्बर 1 को एक निर्वाचन क्षेत्र एक रणनीतिक सडक योजना अन्तर्गत घुम्ती चिसापानी सडक यही वडामा पर्ने भएकाले भविष्यमा यो सडक कालोपत्र हुने भएको छ। मड्किना भङझ्याङदेखि गाउँपालिका केन्द्र जोड्ने सडकलाई प्रदेश सरकार र गाउँपालिकाको आर्थिक सहयोगमा स्तर उन्नति गरिएका छन्। वडाका सबै सडक सञ्जालले जोडिएका छन्। वडाभित्रका दिव्य प्रकाश, भविष्य निर्माण लगायतका 4वटा विद्यालयमा नयाँ अत्याधुनिक र भूकम्प प्रतिरोधात्मक वातावरण मैत्री भवनहरू निर्माण भएका छन्। यसले विद्यार्थीहरूलाई शिक्षा लिनलाई सहज हुनेछ। ओरस्टे स्वास्थ्य चौकी निर्माण सम्पन्न भएर हालै मात्र यसको उद्घाटन समेत गरिएको छ। हाल स्थानीयहरूले आधारभूत स्वास्थ्य सेवाहरू यहाँबाट प्रवाह गरिएका छन्। गाउँघरमा अप्ठ्यारो अवस्थामा रहेका गोरेटो बाटोलाई सिँढी बनाई स्थानीयलाई दैनिक कामलाई सहज बनाइएको छ। बास योजना अन्तर्गत 35 घर परिवारलाई एक घर एक धारा कार्यक्रम सञ्चालन गरी खानेपानी सुविधा उपलब्ध गराइएको छ। बिरुवा गाउँपालिका पहल तथा बजेट विनियोजन गरेर वडाको खुदी गाउँका 59 घरलाई एक घर एक धाराको योजना अनुसार योजना यही वर्ष मात्र सम्पन्न भएर उद्घाटन गरिएको छ। गाउँमा बङ्गुर पालन, नमुना कृषि बिउबिजन उत्पादन जस्ता कार्यक्रमहरू वडा नम्बर 4 मा सम्पन्न भएका छन्। चम्पागिरी गुफाको आश्रम निर्माणमा आर्थिक सहयोग, विभिन्न क्लबका खेल मैदान निर्माण, आमा समूह र विभिन्न बहुउद्देश्यक भवन निर्माणको लागि सहयोग समेत भइरहेको छ। गाउँपालिकाले बजेट विनियोजन गरेर अत्याधुनिक भूकम्प प्रतिरोधी एवं वातावरण मैत्री नयाँ वडा कार्यालयको भवन निर्माण अन्तिम चरणमा पुगेको छ।
भवन निर्माण पश्चात जनताले छिटो छरितो र सुविधाजनक सेवाहरू पाउने अपेक्षा छ। वडा नम्बर 5 साबिकको किचनास गाविसको आंशिक भूभाग अहिलेको वडा नम्बर 5 हो। स्वास्थ्य क्षेत्रलाई प्राथमिकतामा राख्दै वडाले स्वास्थ्य चौकी कार्यालय भवन निर्माण सम्पन्न गरेको छ। आधारभूत स्वास्थ्य सेवा बाहेक हाल गम्भीर प्रकृतिका बिरामीका लागि अक्सिजन सिलिन्डरको व्यवस्था यो स्वास्थ्य चौकीमा उपलब्ध छ। बालबालिका वृद्ध लगायत विभिन्न नियमित खोप लगाउनेदेखि कोभिड-19 का खोप लगाउनेहरूलाई सहज होस् भनेर वडा नम्बर 5 मा खोप केन्द्र निर्माण गरिएको छ। एक घर एक धारा कार्यक्रम अन्तर्गत विभिन्न संस्थाको सहकार्यमा कालीसेन भुलबुले खानेपानी योजना, जलसिनियाबारी खानेपानी योजना, दहशिखर पुष्पगाउँ खानेपानी योजनाहरू यो वडामा सम्पन्न भएका छन्। वडा कार्यालयबाट हाल डोकोबाट टाढा गई पानी बोक्नुपर्ने प्रथालाई अन्त्य गर्न सफल भएको छ। जेगदी खोला करिडोरको बाटो पनि 5 नम्बर वार्डमा करिब 15 किलोमिटर जति क्षेत्रमा पर्छ। त्यसलाई अहिले हामीले 1200 मिटर बाहेक अरू ग्राभेल र पक्की नाला समेत बनिएको अवस्था छ। यही वडामा पर्ने जागदी खोला करिडोर अन्तर्गतका सडक ग्राभेल गरिनुका साथै पक्की नालाको समेत व्यवस्था भएको छ। रह खोलादेखि भौरीभिर अन्तर्गतको मिलनचोकदेखि टारासम्म सडकमा पक्की नाला निर्माण गरिएका छन्। हाल वडाको माथिल्लो दौसिदी बाहेक सबै गाउँ र टोलसम्म सडक सेवा विस्तार भएका छन्। वडा नम्बर 5 मा गरिएको महत्त्वपूर्ण उपलब्धि भनेको दलित समुदायले गर्दै आइरहेको आरन पेसालाई व्यवस्थित गरिनु हो। स्थानीय समुदायलाई आरन सम्बन्धी स्तर उन्नतिको तालिम सञ्चालन गरेर एकै ठाउँमा आरनका काम गर्नको लागि सामानहरू उपलब्ध गराइएको छ। साथै पङ्खा जडान गर्ने, आरन पर्खाल लगाउने, वेल्डिङ मेसिन उपलब्ध गराउने, स्टोर कोठा निर्माण गर्ने र अन्य मेसिनहरूलाई जोखिमबाट सुरक्षित गर्ने काम यो वडामा सम्पन्न गरिएको छ। तल्लो चेप्टे र नागस्थानमा खेल मैदानहरू गाउँपालिका र वडा कार्यालयको सहयोगमा निर्माण गरिएका छन्। आधुनिक कृषिमा अनुदान दिने उद्देश्यका साथ 40 वटा हाते ट्र्याक्टर उपलब्ध गराइएको छ। यसले स्थानीय कृषि उत्पादन बढ्ने र काम गर्न सहज हुनेछ। कृषिमै सुन्तला कागतीका बेर्नाहरू अनुदानको रूपमा कृषकहरूलाई उपलब्ध गराइएको छ। वडा नम्बर 5 माहुरीका पकेट क्षेत्रका रूपमा गाउँपालिकाबाट घोषणा भएको हुनाले 5 वटा माहुरीका घर भएको घरलाई हाल अनुदान वडाबाट उपलब्ध हुँदै आइरहेको छ। पुरानो सम्पदाको संरक्षण गर्ने उद्देश्यका साथ दह पोखरीलाई संरक्षण गर्न पर्खाल लगाउने, घेराबार गर्ने, प्रवेशद्वार निर्माण गर्ने काम सम्पन्न गरिएका छन्। निकट भविष्यमा लिफ्टिङ प्रविधिबाट पानी सङ्कलन गर्ने, मत्स्य पालन गर्ने लक्ष्य वडा कार्यालयको रहेको छ। वडा नम्बर 6 साबिकको चिन्नेबास गाविस अहिले गाउँपालिकाको वडा नम्बर 6 हो। यस वडामा समथर र पहाडी दुवै भूगोल भएकाले कृषि र पशुपालनमा यो वडाको विकास केन्द्रित भएको देखिन्छ। गाउँपालिकाको नमुना मत्स्य पालन योजना यो वडामा चलिरहेको छ। कृषिमा अनुदान दिने कार्यक्रम अन्तर्गत व्यावसायिक तरकारी खेतीमा सहयोग गरेर कृषकको जीवनस्तरलाई माथि उकास्ने काम यो वडाबाट भइरहेको छ। 10 वटा भन्दा बढी कृषि समूहले गाउँपालिका अनुदान सहित अहिले आधुनिक कृषि पेसा अगालिरहेका छन्। जागदी खोलामा किनारमा भएकाले खोला आवत जाव सहज बनाउने 2 झोरुङ्गे पुल र 1 मोटरेबल पुल यो वडामा निर्माण भएका छन्। वडाको तल्लो बलेउमा युवाहरूले सामूहिक बङ्गुर पालन गरेका छन्।
यसबाट युवाहरू स्वरोजगार हुने, आय आर्जन स्रोत समेत हुने भएकाले युवाहरूलाई विदेश पलायनबाट रोक्न यो कार्यक्रम सफल भएको छ। तल्लो बलेउमा युवाहरूलाई खेलकुदका लागि खेल मैदान तथा मैदानमा प्याराफिट बनाउने काम सम्पन्न भएका छन्। विद्युत हाम्रो अब पहिला सामुदायिकमा चलाएको थियौँ हामीले, काठे पोलहरू जीर्ण अवस्थामा थिए। पहिलो जनतालाई त्यहाँबाट राहत गर्नुपर्छ भनेर हामीले काठे पोललाई हामीले बजेट छुट्यायौँ र लगभग आजसम्म हामी स्टिल पोल, काठे पोललाई विस्थापित गरेर हामी स्टिल पोल तयार गरेका छौँ। ट्रान्सफर्मरहरू कम क्षमताका थिए, 50 का केबीकालाई हामी 100 उसमा हामी फेर्यौँ ट्रान्सफर्मरहरू। वडा रहेको विद्युतका काठे पोल विस्थापित गर्दै स्टिलको पोल राख्ने काम गरिएको छ। कम क्षमताका ट्रान्सफर्मरलाई क्षमतावानले विस्थापित गरेर उद्योगका लागि विद्युतको भोल्टेज पर्याप्त बनाउने काम भएको छ। यसले पटक पटक विद्युतको पोल ढल्ने र विद्युत आपूर्ति बन्द हुने समस्या हल भएको छ। क्षेत्रफलको हिसाबमा गाउँपालिकाकै ठुलो वडा भए तापनि वडाका सबै गाउँलाई सडक सञ्जालमा जोड्ने काम भएको छ। विद्यालय भवन र सार्वजनिक शौचालय निर्माण गरिएको छ। वडा नम्बर 7 साबिक मनोकामना गाविसको माथिल्लो भाग हाल गाउँपालिकाको वडा नम्बर 7 हो। यो वडामा भएका प्रमुख विकासका बृहत मनोकामना पर्यटन अवधारणा प्रमुख हो। यो क्षेत्रकै आस्थाको केन्द्र मनोकामना मन्दिरलाई व्यवस्थित बनाउने सिँढी निर्माण सम्पन्न गरिएको छ। करिब 1 करोड रुपियाँको लागतमा बनेको यो सिँढी मन्दिरमा दर्शनको लागि भक्तजनहरूलाई सहज हुनुका साथै आन्तरिक पर्यटनलाई समेत बढावा दिइरहेको छ। मनोकामना मन्दिरको नजिकै रहेको 2वटा पोखरीलाई व्यवस्थित बनाउन पोखरीको पुनर्निर्माण गरिएको छ। यसले मन्दिरको सौन्दर्य पक्षलाई थप उजागर गरेको छ। गाउँपालिकाकै एकमात्र होमस्टे गहते मनोकामना सामुदायिक होमस्टे गाउँ यही वडामा छ। होमस्टेमा भौतिक पूर्वाधार निर्माण, संस्कृति संरक्षण तथा अर्गानिक उत्पादनको लागि गाउँपालिकाले सहयोग गरिरहेको छ। होमस्टे मार्फत स्थानीय सरकार संस्कृति संरक्षणमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गाउँपालिकाको रहिआएको छ। सडक निर्माणतर्फ वडा नम्बर 8 सँग जोडिएका मुख्य सडकहरू वालिङ नगरपालिकासँग जोडिएका सडकहरू ग्राभेल गरिएको छ। सुन्तलाको अत्याधिक उत्पादन हुने भएकाले सुन्तला ब्लक क्षेत्रमा यो वडा पर्दछ। त्यसैले सुन्तलाको उत्पादन बढाउनको लागि कृषकलाई प्रेरणा स्वरूप तालिम, फिल्ड भ्रमण कार्यक्रमहरू वडाबाट हुँदै आएको छ। सुन्तला र कागतीको उन्नत बिउ उत्पादन गरेर गाउँपालिका र जिल्लामा समेत बिउ निर्यात यही वडाबाट हुँदै आएको छ। आधुनिक कृषि, तरकारी र पशुपालनका कार्यक्रमहरू यो वडामा सञ्चालन भइरहेका छन्। विभिन्न आमा समूहको भवन निर्माण, युवा क्लबहरूलाई खेल मैदान निर्माण र मन्दिर तथा शौचालय निर्माणको लागि गाउँपालिका र वडा कार्यालयबाट अनुदान रकमहरू वितरण भएका छन्। गाउँपालिकाले बजेट विनियोजन गरेर स्वास्थ्य चौकी निर्माण कार्य अगाडि बढेको छ। यसले छिट्टै यो वडाका जनताले आधारभूत स्वास्थ्य सेवा पाउने अपेक्षा गाउँपालिकाले लिएको छ। वडा नम्बर 8 साबिकको मनोकामना गाविसको तल्लो भाग अहिलेको वडा नम्बर 8 हो। अहिलेसम्म लगभग 1,10,000 को वरिपरिमा चाहिँ हामीले सुन्तला लगाउन सफल भएको छ। आधिकारिक रूपमा 80,500 कति चाहिँ अब आधिकारिक रूपमा चाहिँ बेर्ना रोपिएको छ भने व्यक्तिगत रूपमा पनि सुन्तला रोपिएको छ र त्यसले गर्दाखेरि 1,10,000 बराबरको सुन्तला चाहिँ हाम्रो वडामा चाहिँ यो हाम्रो कार्यकालमा चाहिँ रोप्न सफल भएको छ। निकट भविष्यमै बिरुवा गाउँपालिका वडा नम्बर 8 मा केको जङ्गल भनेर चाहिँ हेर्दै गर्दाखेरि हरियो रूपमा सुन्तलाको जङ्गल,
सुन्तलाको बगान भनेर हामीले चिनाउन हामी सकिन्छ भन्ने उद्देश्यसहित हामी चाहिँ अगाडि बढ्न र हामी सफल भएको छौँ भन्ने चाहिँ लागेको छ। जिल्लाकै अत्याधुनिक सुन्तलाको खेती हुने वडा नम्बर 8 सुन्तलाको ब्लक क्षेत्र समेत हो। सुन्तला उत्पादनको लागि अनुकूल वातावरण भएकाले यो वडामा सुन्तला खेतीलाई प्राथमिकता राखिएको छ। मछुवारी, डोडुङ, पेल्का, पोखरी डाँडा, गैरीसवारा र मेथाभुरुङमा गरी 3,50,000 भन्दा बढी सुन्तलाको बिरुवा यो वडामा हुने अध्ययनबाट देखिएको छ। हाल यो वडामा 1,10,000 सुन्तलाको बेर्नाहरू रोपिएका छन्। नगदे बाली भएकाले सुन्तलाबाट यहाँका कृषकले राम्रो आम्दानी गरिरहेका छन्। सुन्तलाको बेर्नाको स्याहार गर्ने र उत्पादनलाई थप बनाउन कृषकहरूलाई तालिम र फिल्ड भ्रमणमा कार्यक्रमहरू पनि गाउँपालिका र वडाबाट हुँदै आएका छन्। मेथाभुरुङमा व्यावसायिक मौरी पालन कार्यक्रम सञ्चालनमा छ। वडाबाट अनुदान पाएपछि मौरी पालन कृषकहरूका लागि राम्रो आम्दानीको स्रोत बनेको छ। वडा नम्बर 8 कै पोखरी डाँडामा लोकल कुखुराको व्यावसायिक फार्म सञ्चालन गरिएको छ। व्यावसायिक रूपमा लोकल कुखुरा धेरै मात्रामा उत्पादन गर्न सकिने यहाँको अनुभवले देखाएको छ। वडा नम्बर 8 कै पोखरी डाँडामा व्यावसायिक बाख्रा पालन गरिएको छ। कृषकहरूले उन्नत जात बयर बाख्रा र स्थानीय बाख्राको बिउ क्रस गराएर यहाँ फार्म सञ्चालन गर्न सफल छन्। अहिले यो फर्मबाट आवश्यकता अनुसार विभिन्न ठाउँमा बयर बाख्रा निर्यात समेत भइरहेको छ। त्यसैले यो फर्म जिल्लाकै नमुना बाख्रा फर्मको रूपमा उदाहरणीय बनेको छ। कच्ची सडक निर्माण र भएका सडकलाई स्तरोन्नति गर्ने काम वडा नम्बर 8 को अर्को प्रमुख काम हो। गाउँपालिकाको केन्द्र बिरुवा बजारदेखि बास्तारा खोला, ललाङ, तर्ले, मछुवारी र अर्को बिरुवा बेलघारी, रोक्सेघाट, कार्की डाँडा हुँदै मेथाभुरुङ बाटोलाई ग्राभेल गर्ने काम सम्पन्न भएका छन्। वडाभित्र नै रिङ रोड बनाउने उद्देश्य सहित सबै गाउँ र टोलमा सडक पुगेको छ। सुन्तला लगायतका नगदे बालीलाई ढुवानी सहज होस् भनेर शाखा बाटोलाई प्राथमिकतामा राखेर कामहरू भएका छन्। गाउँपालिकाको एकमात्र रङ्गशाला पुष्पमदन रङ्गशाला मेथाभुरुङमा निर्माण सम्पन्न भएको छ। पालिका स्तरमा हुने ठुला प्रतियोगिताहरू जस्तै राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता अहिले यही खेल मैदानमा हुने गरेका छन्। पोखरी डाँडा खेल मैदानमा हाल दिउँसो र राति दुवै समय खेल्न मिल्ने गरी तयार गरिएको छ। वडा नम्बर 8 कै भाषी पोखरीमा बहुउद्देश्य पार्क निर्माण गरिएको छ। यो पार्कमा भलिबल खेल मैदान, वनभोज स्थल र मनोरम दृश्य अवलोकनको लागि आन्तरिक पर्यटकको केन्द्र बन्ने गरेको छ। प्राविधिक र व्यावसायिक शिक्षालाई ध्यान दिँदै भुरुङ चौक प्राविधिक शिक्षालाई स्थापना गरी सिभिल इन्जिनियरिङ लगायतका विभिन्न व्यावसायिक तालिम लिन चाहनेको लागि अवसर यो प्राविधिक शिक्षालयले दिने गर्दछ। झोलुङ्गे पुल निर्माणमा समेत वडा नम्बर 8 अगाडि देखिन्छ। ज्याग्दी खोलामा रहेको फेदीको चौतारीमा झोलुङ्गे पुल र ओत्रोके खोला झोलुङ्गे पुल यही आर्थिक वर्षमा निर्माण सम्पन्न भएर उद्घाटन समेत भएको छ। यी पुलहरूले स्थानीय बासिन्दालाई घाँस दाउरा गर्न, वर्षयाममा खोला तर्न र लामो उकालो ओह्रालो बाटो कम भएपछि निकै राहत महसुस भएको छ। वडा नम्बर 8 मा रहेको मिनाम गुफा वडाको पहिचानको रूपमा रहेको छ। शिवरात्रिको दिन यो गुफामा ठुलो मेला लाग्ने गर्दछ। यो गुफालाई संरक्षण गर्न पनि वडा र गाउँपालिका बजेटहरू विनियोजन भएका छन्। गाउँपालिका नेतृत्वले प्रशासनिक कामलाई समेत विशेष ध्यान दिएको छ। जनताको कामलाई छिटो छरितो बनाउनको लागि कर्मचारीलाई जनमैत्री बनाउन कोसिसलाई उच्च प्राथमिकता दिएको छ। त्यो चुस्त दुरुस्त तरिकाबाट चाहिँ एउटा सेवा दिने चाहिँ
र जुन चाहिँ जनप्रतिनिधिज्यूहरूले ल्याएको जुन योजनाहरू छ त्यसलाई कार्यान्वयन गर्ने भनेको कर्मचारीको दायित्व रहन्छ र त्यसमा चाहिँ हामीले अब प्रत्येक वडाबाट जुन चाहिँ प्रक्रियागत ढङ्गबाट आएका जति पनि छन् कागजपत्रहरू हैन तिनीहरूलाई चाहिँ चुस्त दुरुस्त हिसाबबाट हामीले अभिलेखीकरण गरेर अनि त्यसपछि त्यसलाई भुक्तानी दिनेदेखि लिएर जनताहरूलाई कसरी हुन्छ त्यो छिटो छरितो तरिकाबाट हामीले सेवा दिने चाहिँ एउटा व्यवस्था चाहिँ मिलाएका छौँ र अब बिरुवा गाउँपालिकाको प्रत्येक वडामा चाहिँ जुन चाहिँ घटना दर्ताहरू छ त्यसलाई चाहिँ अनलाइन सिस्टमबाट चाहिँ एउटा डिजिटलाइज्ड गरिएको अवस्था छ र त्यसले पनि जनतालाई यहाँ आएको जुन पालिकामा भित्रिनु भयो भने त्यसको चाहिँ 15 मिनटमा चाहिँ ती कामको प्रकृति हेरेर चाहिँ हामीले सेवा दिइरहेको अवस्था छ। प्रक्रियामुखी कामभन्दा जनताको समस्यालाई ध्यान दिएर काम सरल प्रक्रियामा अपनाइएको छ। गाउँसभाबाट विनियोजित भएका बजेटलाई सही उपयोग होस् र लक्षित वर्गमा पुर्याउनको लागि विभिन्न मापदण्डहरू राखेर कार्यान्वयन गरिएको छ। कर्मचारीलाई सूचना प्रविधि मन्त्री बनाउने उद्देश्यले तालिम दिने, कार्यालयका उपकरणहरू आधुनिक बनाउने र प्रविधि मन्त्री सफ्टवेयर सञ्चालनमा ल्याइएको छ। हामीले लिएका लक्ष्यहरू यद्यपि दिशा उन्मुख छन्। हामी सबै जनताले चाहे अनुसारको विकास र निर्माण परिपूर्ति नभए पनि त्यसको लक्ष्य पूर्तिको लागि बिरुवा गाउँपालिका निरन्तर अगाडि बढिरहेको छ। गाउँपालिका भित्रका हरेक गतिविधि र तथ्याङ्क तयार गरेर गाउँपालिकाको वेबसाइटमा राखिएको छ। यसले गाउँपालिका भित्रका सबै गतिविधि र जानकारी स्थानीय जनताले सजिलै थाहा पाउन सक्नेछन्। यसरी समग्रमा बिरुवा गाउँपालिका एउटा विकासतर्फ उन्मुख गाउँपालिका हो भन्ने थुप्रै आधारहरू देखिन्छन्। पहिलो पटक लागू भएको सङ्घीय शासन व्यवस्था र यसमा घुलमिल हुन विभिन्न सङ्घीय कानुनको अभाव, कार्यविधि बन्न समय लाग्नु जस्ता समस्याहरू गाउँपालिकाले प्रारम्भिक चरणमा सामना गरेर समेत अगाडि बढिरहेको छ। कोरोना महामारीको कारण समेत विकासको काममा केही अवरोध नभएका होइनन्, तर हरेक समस्यासँग जुझ्दै यसको समाधान गर्दै स्थानीयलाई सेवा दिन र विकास निर्माण गर्दै समुन्नत बिरुवा गाउँपालिका बनाउन गाउँपालिका लागिरहेको छ निरन्तर।